राष्ट्रको सूचना र मनोरञ्जनको सम्भार रेडियो राष्ट्रको रेडियो कान्तिपुर यस कान्तिपुर डायरीका साथमा मेट लाइफ तपाईसँगै जीवनमा अघि बढ्दै रेडियो कान्तिपुर रेडियो राष्ट्रको प्रतिनिधि सभा विघटन गर्ने सरकारी निर्णय सर्वोच्च अदालतले बदर गरेपछि दलहरू सक्रिय मिलेर अघि बढ्न नेपाली कांग्रेसलाई नेकपा दाहाल नेपाल समूहको आग्रह यथावस्थामा ओली समूहसँग एकता नगर्ने निष्कर्ष सर्वोच्च अदालतको फैसला स्वीकार गर्ने नेकपा ओली समूहको भनाई सर्वोच्चको फैसला सामान्य प्रक्रिया मात्रै भएकाले आफू विचलित नहुने प्रधानमन्त्री ओलीको दावी सर्वोच्चको फैसलापछि पनि मुलुकको राजनीति संग्लो हुन भने बाँकी नै सरकारले कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या सच्यायो आज एकै दिन 620 जना थपिएसँगै मृत्यु हुनेको कुल संख्या 2684 पुग्यो पशुपतिनाथको मुख्य शिवलिङ्गलाई 108 किलोको सुनको जलहरीले ढाकियो सुनको जलहरी राख्ने सम्बन्धी दायर रिटमा सर्वोच्च अदालतद्वारा कारण देखाउ आदेश जारी विश्व स्वास्थ्य संगठनद्वारा कोभ्याक्स सुविधा अन्तर्गत कोरोना भाइरस विरुद्धको खोप आपूर्ति सुरु र शहीद स्मारक बी डिभिजन लीग फुटबलको पछिल्लो खेलमा बाँसबारी क्लब र श्री कुमाली क्लब विजयी इन्डिया विरुद्धको तेस्रो टेस्ट क्रिकेटमा इंग्ल्यान्डको खराब ब्याटिङ नमस्कार कान्तिपुर डायरीबाट साथी प्रिन्स अनि तेजेन्द्रको समाचार अब विस्तारमा प्रतिनिधि सभा विघटन गर्ने सरकारको निर्णय सर्वोच्च अदालतले बदर गरेसँगै नेकपाको दाहाल नेपाल समूहले सत्ता समीकरण बदलिन सक्ने निष्कर्ष सहित दौडधुप शुरू गरेको छ सो समूहका अध्यक्षद्वय पुष्पकमल दाहाल र माधव कुमार नेपालले काठमाडौँको बुढा नीलकण्ठ स्थित देउबा निवासमै पुगेर कांग्रेस सभापति शेरबहादुर देउबासँग भेटवार्ता गरेका छन् देउबासँगको भेटमा आगामी दिनमा सहकार्य र समझदारी गरेर अघि बढ्न प्रस्ताव गरेको दाहालको सचिवालयले जनाएको छ जवाफमा देउबाले पार्टीभित्र छलफल गरेर मात्र निर्णय गर्ने बताउनु भएको थियो उहाँले पार्टीले निर्णय गरेपछि सोही निर्णयका आधारमा अघि बढ्ने जानकारी गराउनु भएको देउबाको सचिवालयले जनाएको छ बैठकपछि अध्यक्ष नेपालले आफूहरूले अब आफ्नो पार्टी मिलेर अघि बढ्न चाहेको र कांग्रेससँग मिलेर संयुक्त सरकार बनाउन चाहेको बताउनुभयो कांग्रेस जसपा र केपी ओलीको प्रतिगमन विरुद्धमा रहेका पार्टीहरूसँग मिलेर जाने पक्षमा नेकपा रहेको अध्यक्ष नेपालको भनाइ छ उहाँले भन्नुभयो केपी ओलीले राजीनामा दिन्छन् भने सबैभन्दा राम्रो राजीनामा दिएनन् भने उहाँलाई निकाल्नुपर्छ र अर्को संयुक्त सरकार बनाउनुपर्छ सभापति देउबाका स्वकीय सचिव भानु देउबाका अनुसार कांग्रेसको शीर्ष नेताहरूसहित पदाधिकारीहरूको बैठक भोलिका लागि बोलाइएको छ नेकपाको दाहाल नेपाल समूहले यथावस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीको समूहसँग एकता नगर्ने निष्कर्ष निकालेको छ काठमाडौँको पेरिस डाँडा स्थित पार्टी कार्यालयमा आज बसेको स्थायी कमिटी बैठकले ओलीले पदबाट राजीनामा दिएर आत्मालोचना नगरेसम्म एकता नहुने निष्कर्ष निकालेको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो पार्टी एकतामा प्रहार गर्ने गुट र फुटमा रमाउने संविधान र लोकतन्त्रमाथि आक्रमण गर्ने व्यक्तिले आफूलाई आत्मालोचक ढंगले नयाँ रूपमा प्रस्तुत नगरेसम्म पार्टी एकताको विषय खाली कुरा मात्रै हुने श्रेष्ठ भनाइ थियो विधि र सिद्धान्तका आधारमा अघि बढे जुनसुकै कम्युनिस्ट पार्टीसँग पनि एकता हुने सो समूहको निष्कर्ष थियो प्रतिनिधि सभा विघटनको असंवैधानिक कदम चल्ने प्रधानमन्त्री ओलीले तत्काल राजीनामा नदिए संविधान अनुसार अगाडि बढ्ने दाहाल नेपाल समूहले बताएको छ सञ्चारकर्मीको जिज्ञासामा प्रवक्ता श्रेष्ठले प्रधानमन्त्री कुन पार्टीको कसलाई बनाउने भन्ने निष्कर्षमा नपुगे पनि विधि पद्धति र संवैधानिक व्यवस्था अनुसार दलहरूबीच सहमति गरेर अघि बढ्ने तयारी भएको बताउनुभयो यस्तै दाहाल नेपाल समूहले आज काठमाडौँ उपत्यका सहित मुलुकका विभिन्न स्थानमा विजय जुलुस समेत निकालेको छ प्रतिनिधि सभा पुनर्स्थापना गर्ने सर्वोच्च अदालतको निर्णयपछि आफूहरूको जित भएको भन्दै सो समूहले विजय जुलुस निकालेको हो नेकपाको दाहाल नेपाल समूहले आफ्ना सांसदलाई उपत्यका बाहिर नजान निर्देशन दिएको छ सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा आज बसेको सो समूहको संसदीय दलको अनौपचारिक बैठकले अब चाँडै प्रतिनिधि सभाको बैठक बस्ने भएकाले सांसदलाई राजधानी बाहिर नजान निर्देशन दिएको हो बैठकमा अध्यक्ष द्वय पुष्पकमल
कमल दाहाल र माधव कुमार नेपाल तथा वरिष्ठ नेता झलनाथ खनालले पछिल्लो राजनीतिक घटनाक्रमका विषयमा जानकारी गराएको मुख्य सचेतक देव गुरुङले जानकारी दिनुभयो। प्रतिनिधि सभा विघटन गर्ने सरकारको कदम गलत ठहर गर्दै सर्वोच्च अदालतले गरेको फैसलाको सबैको जित भएको सो समूहले निष्कर्ष निकालेको छ। 2075 सालमै पार्टी एकता भए पनि केपी शर्मा ओलीको गलत कार्यशैलीका कारण एकता प्रक्रियाले गति लिन नसकेको शीर्ष नेतृत्वले ब्रिफिङ गरेको नेता गुरुङले उल्लेख गर्नुभयो। नेकपाको ओली समूहले सर्वोच्च अदालतको फैसला मान्ने निर्णय गरेको छ। काठमाडौँको बालुवाटार स्थित प्रधानमन्त्री निवासमा आज दिउँसो बसेको सो समूहको स्थायी कमिटी बैठकले सर्वोच्चको फैसला बमोजिम अघि बढ्ने निर्णय गरेको प्रवक्ता प्रदीप कुमार गेवालीले जानकारी दिनुभयो। मुलुकलाई एउटा अन्योलमा राख्नु हुँदैन भन्ने हाम्रो भनाइ हो। प्रधानमन्त्रीले जे गर्दा देशको लागि सबैभन्दा उपयुक्त हुन्छ गर्नुहुन्छ। त्यस पछाडिको परिदृश्य के भन्ने कुरालाई प्रश्न नपारिकन जिम्मेवार मान्छेले त्यतिकै जिम्मेवारीबाट पन्छिनु मिल्दैन। त्यस कारणले गर्दा मैले अघि पनि भने कि हामी आवश्यक परामर्शपछि आवश्यक प्रवक्ता गेवालीले सर्वोच्चका आदेश अनुसार 13 दिनभित्र नै संसद बैठक बोलाउने उल्लेख गर्नुभयो। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन गर्ने सरकारको निर्णयलाई हिजो बदर गरिदिएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा सर्वोच्च अदालतले गरेको फैसला सामान्य प्रक्रिया मात्रै भएको टिप्पणी गर्नुभएको छ। काठमाडौँमा आज आयोजित एक कार्यक्रममा प्रधानमन्त्री ओलीले जितको उत्सव मनाउनेले त्यसबाट के प्राप्त भयो भन्ने हेक्का राख्नुपर्ने तर्क गर्नुभयो। यो सामान्य कुरा मेरा केही भाइहरूले लड्डु फाइफाइ गरे खुसी भएर जित्यौँ हामीले भने के जित्ने मलाई थाहा छैन के पाउँछन्। अब हेर्नुहोस् त्यो लड्डु खाएर मुहा मिठा गर्ने हुन्छ नि के पाउँछन् त्यो चाहिँ मैले हेर्नु छ के पाउँछ। मेरो विचारमा भोलि पर्सिदेखि फेरि राजीनामा माग्नुहुन्छ कि जस्तो लाग्छ। राजीनामा देऊ जस्तो सुकै अवस्थामा पनि आफू विचलित नहुने भन्दै प्रधानमन्त्री ओलीले सरकार योजनाबद्ध तरिकाले अघि बढेको जिकिर गर्नुभयो। हिँड्दै जाउँ जहाँ पुगिएला भनेर सरकार चलाइरहेको छ। हामी गन्तव्य तोक्छौँ यहाँ पुग्ने त्यहाँ कुन बाटोबाट कसरी जाने त्यो बाटो र विभिन्न लक्ष्यहरू तोक्छौँ। अप्ठ्यारो परिस्थिति होस् सुख होस् दुःख होस् तर पनि एक समान रहनुपर्छ। जस्तो कि उदय सविता रक्त रक्त शास्त्र उभय तथा उदाउने खुसियालीमा पनि सूर्य रातै भएर उदाउँछ। अस्ठाउनु पर्दाको दुःखमा पनि रातै भएर मुस्कुराएर अहिले यो सरकार छ सरकार रहन्छ। विकासको क्रम अगाडि बढिराखेको छ अगाडि बढ्छ। प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको निर्णयलाई सर्वोच्च अदालतले बदर गरिदिएपछि मुलुकको राजनीतिले बिनाएको बाटो सचियो भन्नेहरू पनि धेरै छन्। तर राजनीति सरल रेखामा हिँड्दैन भने चाहिँ मुलुकको राजनीति सर्वोच्चको फैसलापछि संग्लियो भनिहाल्ने अवस्था पनि छैन। ओली प्रवृत्तिको पतन भए पनि विकल्प हामी हौ भन्नेहरूमा पनि मनै सर्वे सर्वा भन्ने ओली प्रवृत्ति चरम छ। त्यसको अवसानका लागि पनि राजनीतिक प्रकारान्तर आवश्यक भइरहेको छ। एक टिप्पणी 2046 सालमा बहुदलीय प्रजातन्त्र पुनर्स्थापना भएपछि नेपाली कंग्रेसका नेता गिरिजा प्रसाद कोइरालाले काठमाडौँको खुला मञ्चमा आयोजित सभामा भन्नुभएको थियो, यो जित सबैको जित हो, माले मसाले र मण्डलेको पनि जित हो। गिरिजा प्रसाद कोइरालाको सो अभिव्यक्तिले त्यति बेला कम्युनिस्ट शक्तिलाई मात्र होइन सबैलाई चिढ्यायो। तर प्रजातन्त्रमा कसैको हार हुन्न सबैको जित हुन्छ र बहुलवाद नै बहुदलीय प्रजातन्त्रको अनुपम र उत्कृष्ट नमुना हो। लोकतन्त्रमा त झन कोही हार्ने र कसैले जित्ने कुरै भएन। विधि पद्धति मूल्य मान्यता र आदर्शको मात्र जित हुन्छ। प्रतिनिधि सभा भंग गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको निर्णय सर्वोच्च अदालतको संवैधानिक इजलासले बदर गरिदिएपछि सो कदमको विरोधमा सडकमा ओर्लिएका दल र तिनका नेताहरूको जितको रूपमा पनि व्याख्या र विश्लेषण हुन थालेको छ। रूपमा त्यो ठिकै देखिए पनि सारमा भने आकाश जमिनको अन्तर छ। संविधान लोकतन्त्र विधि र पद्धतिलाई ठाडै चुनौती दिएर मनै राज्य र राज्य नै म भने जस्तो गर्ने केपी शर्मा ओली नितान्त एक व्यक्ति मात्र हैनन्, यो त प्रवृत्ति हो। निरंकुशता र स्वेच्छाचारितालाई बल पुर्याउने भस्मासुर प्रवृत्ति जसले अरूको त नाश गर्छ नै आफ्नै भलो पनि गर्दैन। त्यसैले यस्तो कदम सच्याउने सर्वोच्चको फैसला एउटा दल र तिनका नेताको मात्रै जित कदापि हुन सक्दैन। यो जितका अंशियार स्वयं ओली पनि हुन्। उनले यत्रो दम्भ र घमण्ड नपालेका भए सायद मुलुकमा कानूनी राज र संवैधानिक सर्वोच्चताको सगरमाथा जतिकै अटल मानक स्थापित हुन सक्दैन थियो। संविधानका धाराको गलत र अपव्याख्या गर्ने कामलाई संविधानको व्याख्याता सर्वोच्चले अवैधानिक ठहर पनि यति सजिलै गर्थिन यदि ओलीले दुर्दशा ननिम्त्याएका भए। सर्वोच्चको फैसलापछि मुलुकमा देखिएको राजनीतिक समस्याको एउटा अध्याय सकिएको छ, तर मुलुकमा नाटक र नौटंकीका खेला सकिएका छैनन्।
सबैभन्दा ठूलो पीर र मानसिक ताप त के हो भने केपी शर्मा ओलीमा निहित अहंकारी प्रवृत्ति अब मुलुकको बागडोर सम्हाल्छु भन्ने नेताहरूमा पनि चरम छ। यो वा त्यो पार्टी यसमा अछुता छैनन्। व्यक्ति फरक भए पनि ओली प्रवृत्ति मुलुकका सबै राजनीतिक दल र तिनको नेतृत्वमा रहेकामा बराबरै छ। स्थिरता, समृद्धि र शान्ति होइन, अस्थिरतामा रमाउनेको संख्या कम छैन। ओलीलाई निर्विकल्प होइन भन्नेहरू आफ्नो विकल्प दिन चाहन्नन्। अरूलाई नैतिक पाठ पढाउनेहरू विशेष अधिकार र विशेष परिस्थितिले आफ्नो कार्यकाल लम्ब्याउनुलाई बलमिचाइ होइन अधिकार ठान्छन्। समस्या यस्तै गतिविधिले निम्त्याउने हो। यावत घटनाक्रम र नियति चक्रले के स्पष्ट पार्छ भने मुलुकले अब निर्णायक राजनीतिक यात्रा गर्नेछ। यस बीचमा अस्थिरताका काला बादलहरू मडारिनेछन्। त्यसले राजनीतिक प्रकारान्तरलाई सायदै रोक्न सक्ला। त्यो प्रकारान्तर भनेको नेपाली राजनीतिका मूल ध्रुवभित्रकै युवा शक्तिले पुराना, बासी, दिशाहीन र इच्छा शक्ति मरिसकेका शक्तिलाई विस्थापन, परास्त र समूल नष्ट गर्ने नै हो। यदि त्यस्तो भएन भने अहिले भनिएको ओली युगको अन्त्य छिट्टै पुनरावृत्ति नहोला भन्न सकिन्न। अहिले चर्चामा आएका र ओलीलाई विस्थापित गर्नेहरूको खुट्टी देखेर जनताले चाल पाइसकेका छन्। रेडियो कान्तिपुरका लागि पवन आचार्य। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। प्रतिनिधि सभा विघटन गर्ने, सरकारी निर्णय बदल गर्ने सर्वोच्च अदालतको फैसलाको सर्वत्र स्वागत गरिएको छ। सर्वोच्च अदालतले 13 दिनभित्र प्रतिनिधि सभाको अधिवेशन बोलाउन पनि सरकारका नाममा आदेश दिएको छ। सर्वोच्चको फैसलासँगै प्रधानमन्त्रीको राजीनामा र नयाँ सरकार गठनको जोड घटाउ सुरु भएको छ। देश र जनताका लागि न्याय मरेको रहेनछ भनेर सर्वोच्चको फैसलाप्रति सबैले सराहना गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले गत पुस 5 गते प्रतिनिधि सभा विघटन गरेपछि सर्वत्र विरोध भएको थियो। नागरिक अगुवा, मानवाधिकार कर्मी, कानूनविद, राजनीतिज्ञ सबैले प्रधानमन्त्री ओलीको सो कदमको विरोध निरन्तर गरि नै रहे। दैनिक जसो संघीय राजधानी काठमाडौँका सड़कमा प्रदर्शन भइरहे। प्रधानमन्त्री ओलीको कदमको विरोधमा नेकपाकै दाहाल नेपाल समूह, नेपाली कांग्रेस, राजपा, राप्रपा लगायत अन्य दलले पनि विरोध स्वरूप र्याली, प्रदर्शन र सभा गर्दै आएका थिए। सर्वोच्चले मंगलबार प्रतिनिधि सभा पुनः स्थापना गर्ने फैसला गरेपछि काठमाडौँका सड़कले पनि विश्राम पाएका छन्। सरकार जनताप्रति उत्तरदायी हुन नसकेको भन्दै राजनीति प्रति नै वितृष्णा जाग्न थालेको नागरिक आन्दोलनका अगुवाहरूको भनाइ छ। अहिलेको संकट टरे पनि अब बन्ने सरकार र राजनैतिक दलहरूले देश बनाउने संकल्प सहित आउनुपर्ने नागरिक अगुवा दमननाथ ढुङ्गाना बताउँछन्। बीचमै चाहिँ नि यो संविधानमा नभएको चाहिँ नि अधिकार प्रयोग गरी यसलाई चाहिँ नि विघटन गरेका थियो। अहिले सर्वोच्चले यसलाई जोगायो, रक्षा गर्यो। अहिले संकट टर्या छ। तर तैपनि राजनीतिक दल र सत्ता लिप्सा, भ्रष्टाचार, अनियमितता र अलिकति सत्ता बस्यो भने गर्ने मन परी जवाफदेही नहुने प्रवृत्ति, यी शब्द आफ्नो ठाउँमा छँदैछन्। अब चाहिँ नि जसको सरकार बने पनि जिम्मेदारी साथ नयाँ सरकारले काम गर्ने हाम्रो अपेक्षा हो। सरकारको निर्णय असंवैधानिक भन्दै सर्वोच्च अदालतमा 13 वटा रिट परेका थिए। रिट निवेदकका कानून व्यवसायी, सरकारी वकिल, प्रधानमन्त्रीका निजी कानून व्यवसायी, सभामुख अग्निप्रसाद सापकोटाका कानून व्यवसायीको बहस र एमिकस क्युरीको रायपछि सर्वोच्च अदालतको संवैधानिक इजलासले प्रतिनिधि सभा पुनः स्थापना गर्ने फैसला गरेको हो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा सहित न्यायाधीशहरू विश्वम्भर प्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा, सपना प्रधान मल्ल र तेज बहादुर केसी रहेको संवैधानिक इजलासले मंगलबारदेखि 13 दिनभित्र प्रतिनिधि सभाको बैठक बोलाउन पनि प्रतिनिधि सभा पुनर्स्थापना गर्ने फैसला सुनाएको हो। पूर्व प्रधान न्यायाधीश सुशीला कार्की सर्वोच्चको फैसलाले भविष्यमा कुनै पनि प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्न सक्दैनन् भन्ने नजिर बसाएको बताउँछिन्। आगामी दिनमा यही संविधान रहेसम्म यही व्याख्या हुन्छ र कसैले पनि कुनै पनि अब आउने प्रधानमन्त्रीले चाहिँ हठात संसदको विघटन गरेर गर्न सक्ने अवस्था चाहिँ रहँदैन। सर्वोच्च अदालतले गरेको प्रतिनिधि सभाको पुनर्स्थापनाको निर्णय कसैको हार वा जितको निर्णय नभएको संविधानविद डाक्टर भीमार्जुन आचार्यको भनाइ छ। सर्वोच्चले आफ्नो जवाफदेहिता पालना गर्दै सो निर्णय गरेको आचार्य बताउँछन्। ओलीले त्यो विघटन गर्नुमा उतातिर पनि केही जनमत थियो नि त, भन्दाखेरि मानिसको विषयमा विभाजित थियो, त्यो साँचो कुरा हो। विकृति फैलिएको थियो, त्यो पनि साँचो कुरा हो। संसदभित्र विकृति थियो, आफ्नै
दलको प्रधानमन्त्रीलाई असर भएका कुराहरू पनि हामीले सुनेका हौँ, त्यो पनि साँचो कुरा हो। अब यी जम्मै चिजलाई फेरि व्यवस्था गरेर सर्वोच्चले हामीलाई जिताइदियो, फलानलाई हरायो भन्ने हिसाबले ती दलहरूले लिए भने त्यो उनीहरूको भविष्यको लागि दुर्भाग्यपूर्ण हुनेछ। प्रतिनिधि सभा पुनर्स्थापना गर्ने सर्वोच्च अदालतको निर्णयपछि सत्ता संकटमा पर्ने आंकलनका बीच नेकपाको ओली समूह पनि आगामी रणनीतिको तयारीमा जुटिसकेको छ। मध्यावधि चुनाव गराउने निर्णय सर्वोच्चले सदर गरिदिन्छ भन्नेमा प्रधानमन्त्री 200% विश्वस्त हुनुहुन्छ। म प्रधानमन्त्री प्रति 200% विश्वस्त छु भन्दै भाषण गरेका स्थायी कमिटी सदस्य सुभाष नेमाङ फैसलापछि सर्वोच्च अदालतको निर्णय मानेर अघि बढ्ने बताउँछन्। सर्वोच्च अदालतलाई संविधानको आधिकारिक व्याख्याता भनेर मान्ने पक्ष हौं। हाम्रै नेतृत्व पहल र प्रयासमा संविधान निर्माण भएको छ, त्यसैले हामी एकदमै प्रष्ट छौं। सामान्य सर्वोच्च अदालतले गरेको फैसलाबाट कतिपय राजनीतिक जटिलताहरूलाई सजिलो भएको छैन स्वाभाविक रूपमा, त्यसैले त्यो प्रसङ्गबाट प्रश्नहरू उठेका छन्। तर स्वाभाविक रूपमा र निश्चय पनि यो विषयको निर्णय गर्ने त सर्वोच्च अदालतले हो संविधानको, त्यसैले संविधानको व्याख्याताको रूपमा सर्वोच्च अदालतले जे निर्णय गर्यो त्यो निर्णयलाई मान्दै हामी अगाडि बढ्छौं। सर्वोच्चको फैसलापछि प्रधानमन्त्री ओलीले नैतिकताका आधारमा पनि राजीनामा दिनुपर्ने चौतर्फी दबाव बढेको छ। सर्वोच्च अदालतले प्रधानमन्त्री ओलीको प्रतिनिधि सभा विघटन गर्ने निर्णय बदल गरिदिएपछि उनको राजनैतिक जीवनको अवसान शुरू भएको चर्चा पनि चल्न थालेको छ। भुइँको टिप्न खोज्दा पोल्टाको गुमाएका प्रधानमन्त्री ओलीको राजनैतिक अहमको अवसान भएको छ। प्रधानमन्त्री ओलीको सुखी नेपाली समृद्ध नेपाल बनाउने यात्रामा पाइला लडखडाएको छ। यो सँगै यसअघिको दलहरू बीच हुने खिचातानी खेपिसकेका जनतामा आगामी दिनमा सरकार नै कस्तो बन्छ र संसदीय राजनीति कसरी अघि बढ्छ भन्ने अन्यल पनि बढेको छ। सर्वोच्च अदालतको फैसलापछि संवैधानिक संकट टरे पनि नेतृत्व माथिको आशंका पनि टरेको छैन। यसका लागि सबैले आफ्नो पक्षबाट खबरदारी जारी राख्नुको विकल्प छैन। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी। कान्तिपुर सविस्तार। सरकारले कोरोनाबाट मृत्यु हुनेको संख्या सच्याएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले आयोजना गरेको प्रेस ब्रिफिङका क्रममा प्रवक्ता जागेश्वर गौतमले इन्सिडेन्ट कमान्ड सिस्टम ICS को छानबिन समितिको प्रतिवेदन अनुसार 1 वर्षभित्र कोरोनाबाट मृत्यु हुने 618 जनाको संख्या अद्यावधि गरिएको जानकारी दिनुभयो। गत 1 वर्षको मृत्युको विश्लेषणको आधारमा आज स्वास्थ्य मन्त्रालयले 618 मृत्यु थप गरेको छ। यो विश्लेषणको क्रममा मृत्यु संख्या भविष्यमा पनि थपघट हुन सक्नेछ। मृत्युको संख्या बढ्नुको कारण CCMC ले शव व्यवस्थापन गर्दा घरमा डेलिभरी भएका व्यक्तिहरूको पनि शव व्यवस्थापन गरिएको थियो र कतिपय व्यक्तिहरूको चाहिँ PCR पोजिटिभ थियो, कतिको लक्षण थियो र उहाँहरूले प्रस्तुत गरेको तथ्याङ्कमा आधारित छ। CCMC ले दिएको रेकर्ड र स्वास्थ्य मन्त्रालयले हालसम्म दिएको रेकर्डमा फरक भएर हामीले समिति गठन गरेको थियौं। त्यो समितिले छानबिन गरी कोभिड डेथ कुन कुन हो कुन कुन होइन भनेर त्यसको अध्ययनको आधारमा चाहिँ अपडेट गरिएको छ। कोरोनाबाट पछिल्लो 24 घण्टामा भने थप 1 जनाको मृत्यु भएको छ। यसअघि नेपालमा कोरोनाबाट मृत्यु हुनेको कुल संख्या 2684 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 94 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। सोही अवधिमा 71 जना संक्रमण मुक्त भएका छन्। पशुपतिनाथको मूल शिवलिङ्गलाई सुनको जलहरीले ढाकिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा पूजा आराधनापछि पशुपतिनाथको मूल शिवलिङ्गलाई सुनको जलहरीले ढाकिएको हो। पशुपतिनाथमा रहेको चाँदीको जलहरी जीर्ण भएपछि सुनको आवरणले ढाकिएको पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर प्रदीप ढकालले बताउनुभयो। 80 करोड रुपैयाँको लागतमा 108 किलोको सुनको जलहरी लगाइएको उहाँले जानकारी दिनुभयो। सुनको जलहरी लगाउन 5 दिनदेखि पशुपतिनाथमा विधि पूर्वक पूजाआजा भइरहेको थियो। राष्ट्रपति भण्डारीले आज सुनको जलहरी अनावरण गर्नुभएको हो। गत महिना पशुपतिनाथमा पूजा गर्न जाँदा प्रधानमन्त्री केपी शर्मा ओलीले पशुपतिनाथको मूल शिवलिङ्गमा सुनको जलहरी राख्ने घोषणा गर्नुभएको थियो। सोही घोषणा अनुसार आज पशुपतिनाथको मूल शिवलिङ्गमा सुनको जलहरी राखिएको हो। पशुपतिनाथको मूल शिवलिङ्गमा सुनको जलहरी राख्ने विषयमा दायर रिटमा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। न्यायाधीश पुरुषोत्तम भण्डारीको एकल इजलासले जलहरी लगाउने निर्णय तत्काल कार्यान्वयन नगर्न भने पनि पशुपतिनाथमा भने जलहरी लगाउने काम सम्पन्न भइसकेको छ। बागमती प्रतिसभा सदस्य नरोत्तम वैद्य र अधिवक्ता निकिता ढुङ्गानाले अस्ति सोमबार पशुपतिनाथको ज्योतिर्लिङ्गमा सुनको जलहरी लगाउने कार्य तत्काल रोक्न माग गर्दै सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। सर्वोच्चले 15 दिनभित्र विपक्षीलाई आफै उपस्थित भएर लिखित जवाफ दिन आदेश पनि दिएको छ।
सरकारले नेपालको माटोको डिजिटल नक्सा सार्वजनिक गरेको छ। कृषि तथा पशुपन्छी मन्त्रालयले आज आयोजना गरेका एक विशेष कार्य समारोहमा प्रधानमन्त्री केपी शर्मा ओलीले डिजिटल नक्सा सार्वजनिक गर्नुभएको हो। डिजिटल नक्साको माध्यमबाट माटोमा भएको अल्प अम्लीयपन, नाइट्रोजन, पोटासियम लगायत तत्त्व थाहा पाउन सकिने कृषि तथा पशुपन्छी मन्त्रालयले जनाएको छ। कृषिमा कुल जनसङ्ख्याको 2/3 बढी जनसङ्ख्या आबद्ध हुँदा पनि राष्ट्रिय आयमा भने जम्मा 27% को मात्रै योगदान रहेको भन्दै प्रधानमन्त्री ओलीले आगामी दिनमा कृषि क्षेत्रमा व्यवसायीकरण र आधुनिकीकरणको आवश्यकता औँल्याउनुभयो। कृषि क्षेत्रमा अल्झिएका युवा वर्गलाई उत्पादनशील क्षेत्रमा प्रोत्साहित गर्न अवसरको सिर्जना गर्नुपर्ने तर्फ सरकारको ध्यान केन्द्रित रहेको उहाँको भनाइ थियो। जिल्ला अदालत मोरङ परिसरबाट हत्कडी सहित गत सोमबार फरार भएका 2 थुनुवा मध्ये एकजनालाई प्रहरीले पक्राउ गरेको छ। कटहरी गाउँपालिका 4 का 37 वर्षीय मनराज शेखलाई प्रहरीले भारतबाट पक्राउ गरी मोरङ ल्याएको हो। अर्का थुनुवा झापाको बिर्तामोड नगरपालिका 5 का 20 वर्षीय प्रकाश चौधरी भने अझै फरार छन्। थुनुवा फरार घटना छानबिन गर्न मोरङ प्रहरीले समिति गठन गरेको छ। जिल्ला प्रहरी कार्यालयका डीएसपी लोकदर्शन थापाको नेतृत्वमा छानबिन समिति गठन भएको एसपी सन्तोष खड्काले जानकारी दिनुभयो। बाघको छालासहित दाङ प्रहरीले तुलसीपुरबाट सल्यानको बागचौर नगरपालिका 9 का 29 वर्षीय सन्दीप ढाँगी र शारदा नगरपालिका 15 का 37 वर्षीय इन्द्रबहादुर थापा विकलाई पक्राउ गरेको छ। उनीहरूलाई तुलसीपुर उपमहानगरपालिका 4 गोठी खोलाबाट हिजो बिहान पक्राउ गरी प्रहरीले आज सार्वजनिक गरेको हो। कान्तिपुर डायरीमा अब सप्तरी डायरीको पालो। सप्तरी डायरीबाट अवधेश कुमार झाको नमस्कार। सप्तरीको तिलाठी कोइलाडी गाउँपालिका वडा नम्बर 1 तिलाठीमा रङ्गमञ्चको इतिहास 76 वर्ष पार गरेको छ। विक्रम सम्वत 1990 सालदेखि तिलाठी गाउँमा वसन्त पञ्चमीको अवसरमा बृहत सरस्वती पूजा र त्यसको केही वर्षपछि सुरु भएको नाटक मञ्चनको रङ्गमञ्चीय इतिहास 76 वर्ष पार गरेको हो। 2001 सालमा स्थापना भएको सरस्वती नाट्यकला परिषद र त्यसपछि स्थापना भएको हरगौरी नाट्यकला परिषदले तिलाठीको रङ्गमञ्चीय इतिहासलाई यस वर्षसम्म निरन्तरता दिएको छ। रङ्गमञ्चीय प्रशासनले स्थानीय स्तरमा कला र संस्कृतिको जगेर्ना गर्नुका साथै पारस्परिक एकतामा समेत मद्दत पुर्याएको वडा अध्यक्ष दिनेश्वर मिश्रले बताउनुभयो। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटनलाई बदर गरेपछि खुसियालीमा बुधबार राजविराजमा जनता समाजवादी पार्टी जसपाले विजय जुलुस प्रदर्शन गरेको छ। सर्वोच्च अदालतको फैसलाले नागरिक अधिकार सुनिश्चित भएको भन्दै जसपाले राजविराजमा प्रदर्शन गरेको हो। यसअघि मंगलबार साँझ जसपा र नेकपाको दाहाल नेपाल समूहले राजविराजमा दीप प्रज्वलन गरेको थियो। सप्तरीमा कोरोना भाइरस कोभिड-19 विरुद्धको खोप लगाउने कार्य तीव्र गतिमा भइरहेको छ। पहिलो चरणमा 3754 जनालाई खोप लगाउने लक्ष्य लिइएकोमा 98.37% खोप लगाएको जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख दुनियालाल यादवले जानकारी दिनुभयो। यस्तै दोस्रो चरणमा 3338 जनालाई खोप लगाउने लक्ष्य लिइएकोमा 94% खोप लगाएको उहाँले जानकारी दिनुभयो। पहिलो र दोस्रो चरणमा अग्रपंक्तिमा काम गर्ने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सरसफाई कर्मचारी, एम्बुलेन्स चालक, महिला स्वास्थ्य स्वयंसेविका र सञ्चारकर्मी, भन्सार कर्मचारीलाई कोरोना विरुद्धको खोप लगाइएको छ। फागुन 23 गतेदेखि तेस्रो चरणमा ज्येष्ठ नागरिकलाई खोप लगाउने कार्यक्रम रहेको छ। अवस्था सप्तरी डायरी आजलाई यति नै। अवधेश कुमार झा बिदा हुन्छु, नमस्कार। जिल्ला डायरीपछि कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो। कम्पाउन्डको सानो गार्डनमा नानी बाबुहरू खेल्नेछन्। झ्यालबाट मन्द शीतल हावा सेर्नेछ। बरन्डाको गल्लीमा लिली फुल्नेछन्। कौशीबाट सम्पूर्ण सहर सुन्दर देखिनेछ। मेरो सुनौलो सपना अब पुरा हुँदैछ र म र मेरो परिवारले पाउनेछ सुन्दर अनि सुरक्षित घर। मात्र 7.99% ब्याज दरमा तपाईँ पनि आफ्नै घर बनाउने वा किन्ने लक्ष्यलाई साकार बनाउनुहोस्। लक्ष्मी ब्याङ्क, लक्ष्य छ लक्ष्मी ब्याङ्क छ। हेल्दी हुनु छ सबलाई, हेल्थ चाहिन्छ जसलाई, हेल्दी बनाऊ अब विथ गुड लाइफ, हेल्दी बनाऊ अब विथ गुड लाइफ। हेल्थसँग कहिले गर्दिन सम्झौता, किनकि मसँग छ मेरो हेल्दी फ्रेन्ड गुड लाइफ डाइजेस्टिभ बिस्किट। इन्ट्रोड्युसिङ गुड लाइफ डाइजेस्टिभ बिस्किट। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। चालु आर्थिक वर्षको 7 महिनामा वीरगञ्जको सिर्सिया सुखा बन्दरगाह नाकाबाट ठूलो परिमाणमा फलाम जन्ने वस्तु आयात भएको छ। गत साउनदेखि माघसम्ममा सो नाकाबाट फलामे रड तथा जस्ता पाता उद्योगले प्रयोग गर्ने
बिलेट एचआर सिट एमएस वायर्ड रड जस्ता कच्चा पदार्थ ठूलो परिमाणमा आयात भएका छन्। बन्दरगाह स्थित भन्सार कार्यालयको तथ्याङ्क अनुसार गत माघसम्ममा सो नाकाबाट 45 अर्ब 93 करोड 73,13,281 रुपैयाँ बराबरको 88 करोड 75,13,603 किलो फलामजन्य वस्तु आयात भएका छन्, जसबाट 4 अर्ब 40 करोड 74,87,272 रुपैयाँ राजस्व सङ्कलन भएको छ। सो नाकाबाट गत आर्थिक वर्ष सोही अवधिमा 40 अर्ब 26 करोड 40,44,035 रुपैयाँ बराबरको 74 करोड 27,79,353 किलो फलामजन्य वस्तु आयात भएको थियो। अब शेयर कारोबारको 2 दिन लगातार ओह्रालो लागेको धितोपत्र बजार आज भने दोहोरो अङ्कले उकालो लागेको छ। शेयर कारोबार मापक नेप्से परिसूचक आज 12.56 अङ्कले उकालो लागेर 2579.7 बिन्दुमा पुगेको छ। नेप्से उकालो लागे पनि कारोबार रकममा भने अघिल्लो दिनको तुलनामा 1 अर्ब 86 करोड रुपियाँ भन्दा बढीले गिरावट आएको छ। हिजो 21.16 अङ्कले ओह्रालो लागेको नेप्सेमा 8 अर्ब 56 करोड 15 लाख रुपियाँ बराबरको कारोबार भएको थियो। नेप्सेमा आज कारोबारमा आएका 12 मध्ये 10 वटा उपसमूहको सूचक उकालो लागेको छ। सबैभन्दा बढी होटल उपसमूहको सूचक 2.3% बढेको छ। नेप्सेमा आज कुल 204 कम्पनीका 69,994 कारोबारबाट 1 करोड 67,26,26,472 किता शेयर किनबेच भए, जस अन्तर्गत 6 अर्ब 40 करोड 18,72,000 रुपियाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब मुलुक बाहिरको प्रसङ्ग। विश्व स्वास्थ्य संगठनले कोभ्याक्स सुविधा अन्तर्गत कोरोना भाइरस विरुद्धको खोप आपूर्ति सुरु गरेको छ। त्यसको पहिलो चरणमा आज अफ्रिकी मुलुक घानामा 6 लाख डोज खोप उपलब्ध गराइएको डब्ल्युएचओले जनाएको छ। यो सँगै घाना कोभिड-19 विरुद्धको खोप प्राप्त गर्ने पहिलो अफ्रिकी मुलुक बनेको छ। डब्ल्युएचओले अक्सफोर्ड एस्ट्राजेनेकाले उत्पादन गरेको खोप घानामा उपलब्ध गराएको हो। कोभ्याक्स सुविधा मार्फत डब्ल्युएचओले यस वर्षको अन्त्यसम्म विश्वभर 2 अर्ब डोज खोप उपलब्ध गराउने लक्ष्य राखेको छ। कोभ्याक्स सुविधा मार्फत कम तथा मध्यम आय भएका 92 राष्ट्रमा खोप उपलब्ध गराउने योजना डब्ल्युएचओको छ। अब खेल समाचार। इन्डिया विरुद्धको तेस्रो टेस्ट क्रिकेटको पहिलो इनिङ्समा भ्रमणकारी टोली इङ्ल्यान्ड 112 रनमा समेटिएको छ। अहमदाबादमा टस जितेर ब्याटिङ गरेको इङ्ल्यान्ड 48.4 ओभरमा 112 रनमा अल आउट हुन पुग्यो। ज्याक राउलीले 53, क्याप्टेन जयरोटले 17 र जफ्रा आर्चरले 11 रन बनाउनु बाहेक अन्यले दोहोरो अङ्कको स्कोर छुन सकेनन्। अक्षर पटेलले 6 र रविचन्द्रन अश्विनले 3 विकेट लिएपछि इङ्ग्लिस टोली सस्तैमा अल आउट हुन पुग्यो। इशान्त शर्माको नाममा 1 विकेट रह्यो। केही बेरअघि इन्डियाले आफ्नो पहिलो इनिङ्समा ब्याटिङ थालेको छ। 4 म्याचको सिरिज 1-1 को बराबरीमा छ। ललितपुरमा जारी शहीद स्मारक बी डिभिजन लिग फुटबलमा बाँसबारी क्लब र श्रीकुमारी क्लब विजयी भएका छन्। पहिलो खेलमा आज टुसाल युथ क्लबलाई 3-1 गोल अन्तरमा पराजित गर्दै बाँसबारी 14 अङ्कमा तालिकाको तेस्रो स्थानमा उक्लिएको हो। सातबाटो स्थित एन्फा मैदानमा भएको खेलमा बाँसबारीलाई जित दिलाउन भीष्मराज घिमिरेले 2 र अनिल गुरुङले 1 गोल गरे। टुसालका लागि सुनिल धामीले सान्तुना गोल फर्काए। सोही मैदानमा भएको दोस्रो खेलमा श्रीकुमारीले श्री भगवती क्लबलाई 4-1 गोल अन्तरमा पराजित गर्यो। उसको जितमा आशिष राई एक्लैले 4 गोल गरे। नवराज गुरुङले भगवतीका लागि 1 गोल फर्काए। च्याम्पियन्स लिग फुटबल अन्तर्गत प्री क्वार्टर फाइनलमा अन्तिम 2 खेलमा आज राति म्यान्चेस्टर सिटी र बोरुसिया म्यान्चेग्लान्डबाच तथा रियल मड्रिड र एटलान्टा बीच खेलाउँदैछ। दुवै खेल राति 2:45 बजे सुरु हुनेछ। हवस् त, कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। प्रिन्स र तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार।